भारत संसारकै ठूलो लोकतन्त्र हो। चीन की पानी वाली चाल आज सीधे नेपाल से पूरा हाल। कार्यक्रम प्रस्तुता पूजाको त्यो प्रस्तुतिको नेपाल भर विरोध भइरहेको छ। टीआरपी बढाउने होडमा विशेष गरी भारतका टेलिभिजनले जे पाए त्यही सामग्री बजाउँछन्। नेपाल में वहां पहुंचा न्यूज 24 रिपोर्टर। ग्राउंड जीरो की रिपोर्टिंग करने पहुंची है न्यूज 24 नेपाल। मिडियाको भनाइ छ ग्राउन्ड जीरो रिपोर्ट, तर नेपालमा रहेको सिन्धुपाल्चोकको जिल्लाको नाम समेत लेख्न आउँदैन। कि चीन ने नेपाल के रास्ते हिंदुस्तान में तबाही लाने का एक बेहद खौफनाक प्लान बनाया है। जिनपिंग का वो हाइड्रो प्लान जिससे खतरे में पड़ी 17 लाख जान। लोकतन्त्रको एउटा अभिन्न अंग हो स्वतन्त्र प्रेस, तर स्वतन्त्र हो भन्ने बित्तिकै जे गर्न मन लाग्यो, जे भन्न मन लाग्यो, सुनाउन मन लाग्यो त्यही गर्न पाइन्छ। पत्रकारिताको त लाज त राख्नु नि। दर्शकबिन नमस्कार, लाइभ नेपाल टीवीमा स्वागत छ। म शुभेच्छा। भारत हमारा माता लेकिन मुझे कुछ नहीं आता भने जै गर्दैछन् भारतीय मिडियाहरू। पटक पटक विवादमा पर्दै आएको भारतीय मिडियाहरू फेरि एकपटक नेपाललाई चाइनासँग चिढाउने भनौं या भिडाउने काम गर्दैछन्। माना जा रहा है कि चीन ने नेपाल के रास्ते हिंदुस्तान में तबाही लाने का एक बेहद खौफनाक प्लान बनाया है। आखिर क्या है चीन का ये प्लान और कैसे इससे बर्बाद हो चुका है आधा नेपाल, आइए आपको दिखाते हैं। कलिला लोकतन्त्रको मिडियाको भन्दा पनि न्यून सोच रहेको न्यूज 24 इन्डियाको नेपालमा आएको विनाशकारी बाढीको रिपोर्टिङको शीर्षक राखेका छन् मेड इन चाइना बाढ, नेपाल से ग्राउन्ड रिपोर्ट। दर्शकबिन पत्रकारितामा आधारभूत सिद्धान्तको पनि पालना नगरेको न्यूज 24 ले यस्तो शीर्षकमा भिडियो रिपोर्ट प्रसारण गरेको छ। कार्यक्रम प्रस्तुता पूजाको त्यो प्रस्तुतिको नेपाल भर विरोध भइरहेको छ। टीआरपी बढाउने होडमा विशेष गरी भारतका टेलिभिजनले जे पायो त्यही सामग्री बजाउँछन्। दर्शकबिन बाढी, पहिरो, हावा हुण्डरी पनि कसैले बनाएर बन्ने हो। यो न्यूज 24 च्यानलले भनेका छन् चीन की एक और खौफनाक साजिश का खुलासा हुआ है। भनेका छन् माना जा रहा है कि चीन ने नेपाल के रास्ते एक बेहद खौफनाक प्लान बनाया है। माना जा रहा है कि चीन ने नेपाल के रास्ते हिंदुस्तान में तबाही लाने का एक बेहद खौफनाक प्लान बनाया है। आखिर क्या है चीन का ये प्लान और कैसे इससे बर्बाद हो चुका है आधा नेपाल, आइए आपको दिखाते हैं। पछिल्लो समय भारतका अधिकांश मिडिया नरेन्द्र मोदी सरकारको वाहवाही गर्ने, अल्पसंख्यकका सवालमा आँखा चिम्लने र राष्ट्रवादको नारा उछाल्नमा केन्द्रित छ। मिडियाको भनाइ छ ग्राउन्ड जीरो रिपोर्ट, तर नेपालमा रहेको सिन्धुपाल्चोकको जिल्लाको नाम समेत लेख्न आउँदैन। केही वर्ष पहिलासम्म चिर प्रतिद्वन्दी पाकिस्तानबारे सनसनीपूर्ण खोज सामग्री प्रसारण गर्ने भारतीय मिडिया केही महिना यता नेपाल विरुद्ध पनि त्यस्तै हरकत गरिरहेका छन्। दर्शकबिन यसको शीर्षक हेरौँ के लेखेको छ। यसमा लेखेको छ ड्रेगन का डेन्जर प्लान, वाटर बम नेपाल वाया हिन्दुस्तान। दर्शकबिन यसले प्रश्न के छ भने भारतीय च्यानल न्यूज 24 ले चीन र नेपाल बीचमा रहेको सम्बन्धलाई भड्काउने काम गर्दैछ। दर्शकबिन नेपालमा इन्द्रेणी भन्ने जिल्ला छैन, तर यो हरकत हेरौँ। टीआरपी पाउनको लागि इन्द्रेणी जिल्लामा 9 जनाको मृत्यु र 100 जना बेपत्ता भएको समाचार प्रकाशन गरेको छ। चीन की पानी वाली चाल। दर्शकबिन यो अर्को शीर्षक हेरौँ। यहाँ लेखेको छ जिनपिङ का जलचाल, पानी बना नेपाल का काल। आज सीधे नेपाल से पूरा हाल। अभी हम मौजूद हैं नेपाल के न्यागदी और नारायणी नदी के खोला में। दर्शकबिन भारतीय मिडियाका अतिरञ्जित, आधारहीन र व्यक्तिगत मानमर्दन हुने सामग्रीको नेपालमा चर्को विरोध भइरहेको छ। उनीहरूको अर्नगौल प्रचारले सीमा नागेको छ। दर्शकबिन फेरि यो अर्को शीर्षक हेरौँ। नेपालमा मनाड जिल्ला कहाँ छ? मनाङ जिल्लालाई मनाड लेखेको न्यूज 24 इन्डियाको थोरै पनि गृह कार्य देखिँदैन। देखिन्छ त बस विदेशीको फुटाउ र स्वार्थको पूरा गर्ने नीति। कतिपय भारतीय
सञ्चार माध्यमहरूले केही दिन यता गरिरहेको गलत र मर्यादाहीन सम्प्रेषणको अभिष्ट राम्रोसँग बुझ्न सकिन्छ। तिनले पत्रकारिता बाहेक अरू सबै थोक मात्र गरिरहेका छन्। दर्शकबिन, यो जिम्मेवार पत्रकारिताका निम्ति यो लज्जाको विषय हो। सञ्चार माध्यमहरूले स्वच्छ, स्वस्थ, पारदर्शी ढङ्गले समाचार सम्प्रेषण गरून् भन्ने हामी सबैको साझा ध्येय त्यही नै हो। चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, कुनै दुर्भाव फैलाउने गरी, कसैको चरित्र हत्या गर्ने गरी, मर्यादा र प्रतिष्ठा घटाउने गरी समाचार र विश्लेषणको नेपाली सञ्चार माध्यम भत्सर्ना गर्छ। यो घटनाप्रति तपाईको कुनै प्रतिक्रिया छ? कमेन्ट गर्नुहोला। भारत संसारकै ठूलो लोकतन्त्र हो। चीन की पानी वाली चाल आज सीधे नेपाल से पूरा हाल। कार्यक्रम प्रस्तुता पूजाको त्यो प्रस्तुतिको नेपाल भर विरोध भइरहेको छ। टीआरपी बढाउने होडमा विशेष गरी भारतका टेलिभिजनले जे पाए त्यही सामग्री बजाउँछन्। नेपाल में वहां पहुंचा न्यूज 24 रिपोर्टर। ग्राउंड जीरो की रिपोर्टिंग करने पहुंची है न्यूज 24 नेपाल। मिडियाको भनाइ छ ग्राउन्ड जीरो रिपोर्ट, तर नेपालमा रहेको सिन्धुपाल्चोकको जिल्लाको नाम समेत लेख्न आउँदैन। कि चीन ने नेपाल के रास्ते हिंदुस्तान में तबाही लाने का एक बेहद खौफनाक प्लान बनाया है। जिनपिंग का वो हाइड्रो प्लान जिससे खतरे में पड़ी 17 लाख जान। लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो स्वतन्त्र प्रेस। तर स्वतन्त्र हो भन्ने बित्तिकै जे गर्न मन लाग्यो, जे भन्न मन लाग्यो, सुनाउन मन लाग्यो त्यही गर्न पाइन्छ। पत्रकारिताको त लाज त राख्नु नि। दर्शकबिन नमस्कार, लाइभ नेपाल टिभीमा स्वागत छ। म शुभेच्छा। भारत हमारा माता लेकिन मुझे कुछ नहीं आता भने झै गर्दैछन् भारतीय मिडियाहरू। पटक पटक विवादमा पर्दै आएको भारतीय मिडियाहरू फेरि एकपटक नेपाललाई चाइनासँग चिढाउने भनौं या भिडाउने काम गर्दैछन्। माना जा रहा है कि चीन ने नेपाल के रास्ते हिंदुस्तान में तबाही लाने का एक बेहद खौफनाक प्लान बनाया है। आखिर क्या है चीन का ये प्लान और कैसे इससे बर्बाद हो चुका है आधा नेपाल? आइए आपको दिखाते हैं। कलिला लोकतन्त्रको मिडियाको भन्दा पनि न्यून सोच रहेको न्यूज 24 इन्डियाको नेपालमा आएको विनाशकारी बाढीको रिपोर्टिङको शीर्षक राखेका छन् मेड इन चाइना बाढ, नेपाल से ग्राउन्ड रिपोर्ट। दर्शकबिन, पत्रकारितामा आधारभूत सिद्धान्तको पनि पालना नगरेको न्यूज 24 ले यस्तो शीर्षकमा भिडियो रिपोर्ट प्रसारण गरेको छ। कार्यक्रम प्रस्तुता पूजाको त्यो प्रस्तुतिको नेपाल भर विरोध भइरहेको छ। टीआरपी बढाउने होडमा विशेष गरी भारतका टेलिभिजनले जे पायो त्यही सामग्री बजाउँछन्। दर्शकबिन, बाढी, पहिरो, हावा हुण्डरी पनि कसैले बनाएर बन्ने हो। यो न्यूज 24 च्यानलले भनेका छन् चीन की एक और खौफनाक साजिश का खुलासा हुआ है। भनेका छन् माना जा रहा है कि चीन ने नेपाल के रास्ते एक बेहद खौफनाक प्लान बनाया है। माना जा रहा है कि चीन ने नेपाल के रास्ते हिंदुस्तान में तबाही लाने का एक बेहद खौफनाक प्लान बनाया है। आखिर क्या है चीन का ये प्लान और कैसे इससे बर्बाद हो चुका है आधा नेपाल? आइए आपको दिखाते हैं। पछिल्लो समय भारतका अधिकांश मिडिया नरेन्द्र मोदी सरकारको वाहवाही गर्ने, अल्पसंख्यकका सवालमा आँखा चिम्लने र राष्ट्रवादको नारा उछाल्नमा केन्द्रित छन्। मिडियाको भनाइ छ ग्राउन्ड जीरो रिपोर्ट, तर नेपालमा रहेको सिन्धुपाल्चोकको जिल्लाको नाम समेत लेख्न आउँदैन। केही वर्ष पहिलासम्म चिर प्रतिद्वन्दी पाकिस्तानबारे सनसनीपूर्ण खोज सामग्री प्रसारण गर्ने भारतीय मिडिया केही महिना यता नेपाल विरुद्ध पनि त्यस्तै हरकत गरिरहेका छन्। दर्शकबिन, यसको शीर्षक हेरौँ के लेखेको छ। यसमा लेखेको छ ड्रैगन का डेन्जर प्लान, वाटर बम नेपाल वाया हिन्दुस्तान। दर्शकबिन, यसले प्रश्न के छ भने भारतीय च्यानल न्यूज 24 ले चीन र नेपाल बीचमा रहेको सम्बन्धलाई भड्काउने काम गर्दैछ। दर्शकबिन, नेपालमा इन्द्रेणी भन्ने जिल्ला छैन, तर यो हरकत हेरौँ। टीआरपी पाउनको लागि इन्द्रेणी जिल्लामा 9 जनाको मृत्यु र 100 जना बेपत्ता भएको समाचार प्रकाशन गरेको छ। चीन की पानी वाली चाल। दर्शकबिन, यो अर्को शीर्षक हेरौँ। यहाँ लेखेको छ जिनपिङ का जलचाल, पानी बना नेपाल का काल। आज सीधे नेपाल से पूरा हाल। अभी हम मौजूद हैं नेपाल के म्यागदी और नारायणी नदी के खोला में। तो
दर्शकबिन, भारतीय मिडियाका अतिरञ्जित, आधारहीन र व्यक्तिगत मानमर्दन हुने सामग्रीको नेपालमा चर्को विरोध भइरहेको छ। उनीहरूको अर्नगल प्रचारले सीमा नागेको छ। दर्शकबिन, फेरि यो अर्को शीर्षक हेरौँ। नेपालमा मनाड जिल्ला कहाँ छ? मनाङ जिल्लालाई मनाड लेखेको न्युज 24 इन्डियाको थोरै पनि गृह कार्य देखिँदैन। देखिन्छ त बस विदेशीको फुटाउ र स्वार्थको पूरा गर्ने नीति। कतिपय भारतीय सञ्चार माध्यमहरूले केही दिन यता गरिरहेको गलत र मर्यादाहीन सम्प्रेषणको अभिष्ट राम्रोसँग बुझ्न सकिन्छ। तिनले पत्रकारिता बाहेक अरू सबै थोक मात्र गरिरहेका छन्। दर्शकबिन, यो जिम्मेवार पत्रकारिताका निम्ति यो लज्जाको विषय हो। सञ्चार माध्यमहरूले स्वच्छ, स्वस्थ, पारदर्शी ढङ्गले समाचार सम्प्रेषण गरून् भन्ने हामी सबैको साझा ध्येय त्यही नै हो। चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, कुनै दुर्भाव फैलाउने गरी, कसैको चरित्र हत्या गर्ने गरी, मर्यादा र प्रतिष्ठा घटाउने गरी समाचार र विश्लेषणको नेपाली सञ्चार माध्यम भत्सर्ना गर्छ। यो घटनाप्रति तपाईँको कुनै प्रतिक्रिया छ? कमेन्ट गर्नुहोला। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।